आजसम्म हामीले ब्रह्मसूत्रको पहिलो भाष्यको पहिलो प्रकरण अध्यास भाष्यको विषयमा केही चर्चाहरू गऱ्यौँ। अब पहिलो ब्रह्मसूत्रको पहिलो सूत्र सुरु हुँदैछ। पहिलो सूत्र हो अथातो ब्रह्म जिज्ञासा। अथ भनेको यसपछि भन्ने अर्थ हो र के पछि भन्ने सन्दर्भमा यहाँ भाष्यमा प्रशस्त चर्चा छ। मैले त्यसको संक्षेपमा यहाँ बताउँछु। कसैले भने वेद अध्ययन गरेपछि, कुरा त ठिकै हो, वेद अध्ययन गरेपछि अनि ब्रह्म जिज्ञासा गर्ने। तर त्यस्तो अर्थ यदि मान्ने हो भने कोही वेद अध्ययन गर्न नसकेको मान्छे होला, विभिन्न कारणवश वेद वेदाङ्गको अध्ययन गर्न नसकेको मान्छे होला अरे। अब उसले ब्रह्म जिज्ञासा नै गर्न नसक्ने, ब्रह्म विचार नै गर्न नसक्ने भन्ने कुरा आउने, त्यस्तो आपत्ति आउला। अरू पनि विभिन्न अब वेद अध्ययन नगरेका चाहिँ हुनुहुन्छ यहाँ सबै मान्छेहरू। वेद अध्ययन नगरेकालाई ब्रह्म विचार गर्न अधिकार नहुने भयो त, सन्देह भयो त। भाष्यकारले त्यो अर्थ मान्नु भएन। त्यही भएर वेदाध्ययनानन्तरम इत्यर्थ न, त्यो अर्थ होइन। किन भन्दा वेद अध्ययन गरिसकेपछि अथवा वेद अध्ययन गर्नुभन्दा पहिल्यै पनि ब्रह्म जिज्ञासा हुन सक्छ। त्यही भएर त्यो अर्थ लिनु हुँदैन। अब धर्म कर्म गरेपछि, कर्मको स्वरूपलाई बुझेपछि, कर्म गरेपछि भन्ने अर्थ गर्न पनि मिल्दैन। किन भन्दा त्यो गर्दा पनि कर्मको अङ्ग जस्तो बन्न जान्छ। त्यही भएर अरू नै केही पछि भन्ने अर्थ गर्नुपर्छ। के पछि भन्दाखेरि साधना चतुष्टय सम्पत्ति भइसकेपछि, चार थरी साधनहरू आफूमा प्राप्त भइसकेपछि अनि ब्रह्मको विचार, ब्रह्म तत्त्वको जिज्ञासा गर्नुपर्छ भन्ने अर्थ यहाँ गरिएको छ। साधन चतुष्टयको चर्चा भइसक्यो। नित्यानित्य वस्तु विवेक अनि वैराग्य, इहलोक र परलोकका सबै भोग साधनहरूदेखिको वैराग्य अनि समाधि षट्क सम्पत्ति र मुमुक्षुता, यी चारवटा साधनले सम्पन्न भइसकेपछि अनि ब्रह्म विचार गर्न सकिन्छ। अथ भनेको यसपछि। अनि अथ त्यसपछि छ अतः, अथातो ब्रह्म जिज्ञासामा। अथ अनि अतः दुईटा शब्द छ नि त। अथातः भनेको अथ अतः। अतः भनेको त्यसैले भन्न खोजेको। अतः भनेको त्यस कारण, कारणवाचक हो अतः शब्द। त्यसैले भनेको के अतः त्यसैले भन्न खोजेको के भन्दा यसको अर्थ हो कर्मको फल अनित्य हुने भएकाले भन्ने बुझ्न पर्यो। ब्रह्म विचार किन गर्ने, ब्रह्म जिज्ञासा किन गर्ने भन्दा परम सुखको प्राप्तिका लागि अथवा परम आनन्दको प्राप्तिका लागि, जसलाई मोक्ष भनिन्छ। परम सुख जो सम्पूर्ण प्राणी मात्रको इच्छाको विषय हो, परम सुख। वास्तवमा चार थरी पुरुषार्थ भनेर हामी भन्छौँ भन्न त, तर पुरुषार्थ त एउटै छ। पुरुषार्थ के हो भन्दा सुख नै पुरुषार्थ हो। सुखको साधन भएको हुनाले हामीले धर्म, अर्थ, काम अथवा मोक्ष यी सबैलाई पुरुषार्थ मानेका छौँ। एउटै पुरुषार्थ, पुरुषार्थ मात्रै होइन, सारा प्राणी मात्रको एकमात्र प्राप्तिको लक्ष्य के हो भन्दा सुख। पुरुष भनेको मान्छेलाई धेरै जसो बुझिन्छ। मान्छे मात्रै होइन, अबेतो किरा फट्याङ्ग्रादेखि रुख बिरुवासम्म संसारमा जति प्राणीहरू छन्, जति पनि जीवित वस्तुहरू छन्, ती सबैको एकमात्र लक्ष्य हुन्छ
के सुख प्राप्त गर्नु? सुखको साधन जे छ त्यसमा उनीहरू प्रवृत्ति गर्छन्। अब धर्म पनि सुखको साधन छ भनेर जसले बुझेको छ, जान्दछ अथवा जसलाई विश्वास छ उसले धर्म गर्छ। जसले अर्थ धन सम्पत्ति सुखको साधन हो, त्यसबाट मलाई सुख प्राप्त हुन्छ भन्ने विश्वास गरेको छ, उसले अर्थलाई पुरुषार्थ मान्छ। सम्पत्ति कमाउनुलाई उसले चाहिँ एकदम राम्रो मान्छ। अब जसले धन सम्पत्ति मेरो सुखको साधन हो भन्ने भाव गर्दैन, कोही त्यागी वैरागी मान्छे रहेछ, कति महात्माहरू पैसा नछुने अझै पनि छँदैछन्। पैसा छुनबाट डराउने, पैसाले बन्धनमा पार्छ भनेर। अब उनीहरूलाई अर्थ पुरुषार्थ भएन नि। किन भएन अर्थ पुरुषार्थ भन्दा किनकि त्यसमा सुखको बुद्धि भएन। रामकृष्ण परमहंसको नै कथा प्रसिद्ध छ। मलाई पैसा छुँदाखेरि एकदमै उद्वेग, असाध्यै छटपटी हुन्थ्यो। अनि विवेकानन्दले एकचोटि परीक्षा गर्नलाई सोचेछन्। होइन, हाम्रो गुरुले बाहिर बाहिर देखावटी गरेको हो कि हुन्छ नि त्यस्तो मान्छेलाई प्रभाव पार्नुपर्ने, नछुने भनेर भन्ने। नछुने मान्छेलाई धेरै चढाउँछन् ल्याएर, अनि पछि खप्प भित्रबाट ल्याएर पोको पारेर राख्ने। अब आफैले किन छुन परेर? आफ्नो मान्छेले छोयो भइगयो। टन्न पैसा बोकिदिने वरिपरि हिँड्ने भयो भने त हामीले पनि पैसा नछोयो भइहाल्यो नि। किन छुनु? पैसा छोइदिने अरू भएर बिटाका बिटा लिएर हिँड्यो भने हामीले किन छुनु पर्यो? रामकृष्ण परमहंसलाई परीक्षा लिन विचार गरेछन् के विवेकानन्दले। अनि उनले थाहा नपाउने गरी राति सुत्ने बिस्तारामा भित्र अलिकति पैसा घुसाएर रहेछन्। जब रामकृष्ण परमहंस रात्रि विश्रामका लागि बिस्तारामा जानुभयो, बस्नुभयो, बस्ने बित्तिकै एकदमै सुईले घोपे जस्तो अत्यन्तै छटपटाएर एकदमै आत्तिएर उठ्नुभयो, हत्पताएर। ए के गरे, के भयो भनेर उठ्नुभयो। अनि यहाँ केही घोचेको जस्तो भयो मलाई, यहाँ केही चिजले खोज्दाखेरि सुई केही पनि, काँडा केही पनि भेटिँदैन। अब उहाँलाई मनै थाहा भइसक्नु भएको थियो यो विवेकानन्दको लीला हो भन्ने कुरा। अनि तिनलाई बोलाएर तैँले केही गडबड गरेको जस्तो छ यहाँ भनेर सोध्नुभयो। सोद्धाखेरि अब विवेकानन्द पानी भइहाल्यो, थाहा पाइहाल्यो। पैसा त्यहाँ बिस्तारामा राख्दाखेरि थाहा नपाउने गरी राख्दाखेरि राति सुत्न समेत त्यो रातको निद्राको समयमा पनि गुरुलाई गाह्रो भयो भनेपछि पैसादेखि त्यति धेरै त्यो टाढा त्यस्तो हुनुपर्छ भन्ने थाहा पाएँ। अनि मैले हजुरको परीक्षा गरेको हुँ हजुर भन्ने रामकृष्ण चरित्रमा आउँछ। भनेपछि अब शङ्कराचार्यकै भनाइ पनि छ नि, अर्थमनर्थम भावये नित्यम नास्ति ततः सुखलेश सत्यम। भन्न खोजेको के भने धर्म पुरुषार्थ हो, तर कसका लागि भन्दा जसले धर्म सुखको साधन हो भनेर बुझेको छ उसका लागि। अर्थ पनि पुरुषार्थ हो, तर कसका लागि भन्दा जसले अर्थ मेरो सुखको साधन हो भन्ने बुझेको छ उसका लागि। त्यस्तै काम विषय भोग त्यो पनि पुरुषार्थ हो, तर कसका लागि भन्दा जसले विषय भोग मेरो सुखको साधन हो भनेर बुझेको छ। त्यस्तै मोक्ष पनि पुरुषार्थ हो, कसका लागि भन्दा मोक्ष मेरो परम आनन्दको साधन हो। मुक्त भएपछि म आनन्द हुन्छ, मलाई यो बन्धनमा पर्नु पर्दैन। यो चाहिँ संसारको जन्जाल, रागद्वेषको बन्धन, मायाको बन्धन, संस्कारको बन्धन, पुनर्जन्म पुनर्मृत्युको चक्र, यहाँ म फस्न पर्दैन। मोक्ष भएपछि मलाई आनन्द हुन्छ भनेर जसले ठान्दछ उसका लागि मोक्ष पुरुषार्थ हो। अब अहिले संसारमा मोक्ष पुरुषार्थ भएका मान्छे कमै छन्। चारवटा पुरुषार्थ भनेर रटेको घरमा कहाँ हुन्छ? मोक्ष कसलाई पुरुषार्थ भएको छ? धर्म पनि पुरुषार्थ हुन गाह्रो छ। यहाँ पैसा कमाइन्छ भने, विषय भोग्न पाइन्छ भने धर्म शर्म भनेको त्यस्तै हो। ती पुराना कुरा भए, उहिलेका कुरा खोइलिहाल्छ। अब शास्त्र पनि कहाँ उबेलाको लेखेको भएर हुन्छ र अब संशोधन गर्नुपर्छ भन्छ नि।
आउने बित्तिकै सबभन्दा पहिलोचोटि हामीलाई आएर भन्नेहरू पढे लेखेका मान्छे आएर सबभन्दा पहिला त्यही भन्छ, हजुर यी शास्त्र त पुरानो भएनन् र अब त हजुरहरू यस्तो विद्वानहरूले संशोधन गर्नुपर्ने होइन। पुरानो भएपछि संशोधन गर्ने हो। उसो भने पृथ्वी संशोधन गरे भएको, सूर्य संशोधन गरे भएको, चन्द्रमा संशोधन गरे भइहाल्यो, पुरानो चिज किन चाहियो? ब्रह्माण्डको आदि समयदेखि पानी हावा त्यही छ, त्यसको संशोधन गरे भइहाल्यो, त्यो किन चाहियो? माटो उही बेलामा हजुरबाउले जुन माटोमा हिँड्थ्यो त्यही माटोमा हिँड्छ है, बडो लम्बु संशोधन गरेर अर्कै बाटोमा हिँड्ने भइहाल्यो। पहाड, त्यो पहाडमा किन चढ्ने? अर्कै नयाँ पहाड बनाए भइहाल्यो। संशोधनको कुरा गऱ्यो भने झापु खानुभएको छैन है यहाँ। भनेपछि भन्न चाहिँ मान्छे त्यस्तो भन्छ के, किन भन्दाखेरि त्यो धर्म गर्नु परेको छैन। सकेसम्म छोटोमा सजिलोमा एकदमै धर्म खासै गर्न नपरोस्, धर्म यसले गरेन भन्ने लोकापवाद पनि नआओस्, अनि धेरै गर्न नपरोस्। त्यही भएर अहिले मान्छेको मुखमा संस्कार सुधार भन्ने शब्द खुब घुसेको छ। ठुल्ठुला नेतादेखि लिएर तिनका झन्डे, तिनका हुक्के, तिनका तमाके, तिनका चाहिँ आसे पासे अहिले गहिरे जम्मेको सब मुखमा के दुनियाँ छ भन्दाखेरि संस्कार सुधार, घटाउने, कम गर्ने, अब चाहिँ हरेक कुरा संस्कारका हरेक कुरालाई कम गर्ने, विवाह व्रतबन्धदेखि अन्त्येष्टि पद्धतिसम्म सबैलाई कम गर्न पाए हुन्थ्यो भन्ने छ मान्छेलाई। मोज मजा गर्ने, होटलमा जाने, राति घुम्ने, खाने, देश विदेश घुम्ने मात्र कम गर्ने कुरो होइन, त्यो चाहिँ धेरै गरिरहने, धर्म कर्म कम गर्ने। किन यस्तो भयो भन्दाखेरि किनकि त्यो धर्म गर्दा मेरो सुखको साधन हो, धर्मले मेरो चित्त शुद्ध गर्छ अथवा पुण्य मलाई प्राप्त हुन्छ, पुण्यको फल नै सुख हो, यो केही पनि बोल छैन। बलजफ्ती समाजले गरेको भएर अथवा आफ्ना पिता पुर्खाले गरेको भएर छोड्न सकेको छैन, बस त्यति। धर्मलाई नै पुरुषार्थ मान्ने मान्छे एकदम कम छन्। अब अर्थ र कामलाई पुरुषार्थ मान्नेहरू धेरै छन्। मोक्षको कुरै छाड, मोक्षलाई पुरुषार्थ मान्ने भनेको त एकदमै संसारलाई बन्धन ठान्ने भनेको हो। किन जो मुक्त हुन खोज्छ उसले संसारलाई बन्धन ठानेर त मुक्त हुन खोज्छ। संसारलाई बन्धन ठान्ने भन्ने बित्तिकै यहाँका चाहिँ विधि व्यवस्था, नाता गोता, कुल कुटुम्ब, मान सम्मान इत्यादिका सबै व्यवस्थाबाट आजित भएर भाग्ने भनेको हो नि त। जे होस्, चार पुरुषार्थ भनेर हामी भन्छौँ। सम्भावनाका लागि चार पुरुषार्थ भनेको हो। जसलाई मोक्ष पुरुषार्थ हुन्छ उसलाई अर्थ र काम पुरुषार्थ हुँदैन, अथवा धर्म र मोक्षसम्मलाई जोड्न सकिएला। जसलाई धर्म र मोक्ष पुरुषार्थ हुन्छ उसका लागि अर्थ र काम पुरुषार्थ हुँदैन, र जसलाई अर्थ र काम पुरुषार्थ हुन्छ उसका लागि धर्म अलिअलि अर्थ र कामको साधन भएर जोडिन सक्ला, तर मोक्ष चाहिँ उसका लागि पुरुषार्थ बन्न सक्दैन। किन कहिलेकाहीँ अर्थ र काममा पनि धर्म साधन बन्न जान्छ। सकाम धर्महरू छन्, सकाम उपासनाका पद्धतिहरू पनि छन्। जसले सम्पत्ति प्राप्त गर्नु पनि धर्मको आश्रय लिन सकिन्छ, विषय भोगका लागि पनि धर्मको आश्रय लिन सकिन्छ। मोक्ष त तिनीहरूका लागि पक्कै पनि पुरुषार्थ होइन। तर सबै थरी मान्छेको सबै इच्छाहरूलाई जोड्दा धर्म अर्थ काम मोक्ष चार थरी इच्छाहरू छन् मान्छेका, र ती सबैलाई चारवटालाई समावेश गरेर चार थरी पुरुषार्थ भनेर हाम्रो शास्त्रमा उल्लेख गरेको छ। अब यहाँ चाहिँ अतः भनेको छ। अतः भनेको त्यसकारणले भनेको हो। त्यसकारणले भनेको के भन्दा धर्मको फल अथवा कर्मको फल चाहिँ के छ भन्दा अनित्य छ। त्यसले सुख खोजेको जस्तो सुख दिन सक्दैन। त्यही भएर ब्रह्मकै जिज्ञासा गर्नुपर्छ। सुख प्राप्तिका लागि नै व्यक्तिको सारा साधनात्मक प्रयास हो। अब सुख प्राप्ति गर्ने शास्त्रीय माध्यम दुईटा छन्। एउटा त ज्ञानद्वारा मोक्ष प्राप्त गर्नु, अर्को कर्मद्वारा दिव्य लोक लोकान्तरको सुख भोग गर्नु। ती दुईटा मध्ये कुनमा लाग्ने भनेर सन्देह भयो। शास्त्रीय मार्ग हुन् दुईटै, वेदले बताएका हुन्।
विभिन्न कर्महरू गरेर स्वर्ग आदि दिव्य लोकको सुख भोग्ने भन्ने पनि वेदले बताएको हो। अनि तत्त्वज्ञानद्वारा मोक्ष गर्ने मुक्त हुने भन्ने कुरा पनि वेदले बताएको हो। शास्त्रीय मार्ग हुन् दुईटै, कर्म र ज्ञान दुईटै शास्त्रीय बाटो। अब यी दुईटा शास्त्रीय मार्गहरूमध्ये कुन मार्गमा जाने, कुन बाटोमा जाने भन्ने सन्देह भएको बेलामा अतः भन्ने शब्द आयो। अतः भनेको त्यसैले ब्रह्मकै विचार गर्नुपर्छ। किनकि कर्मको फल अनित्य छ। कर्मद्वारा सोचे जस्तो अथवा खोजे जस्तो, प्राणीले खोजे जस्तो सुख प्राप्त गर्न सक्दैन। कर्मको फल भोग्दै गएपछि क्षीण हुँदै जान्छ। तर जो सुख प्राप्त गर्न खोजेको मान्छे छ उसले खोजेको सुख भने क्षीण हुने खालको, समाप्त हुने खालको अथवा मन्द हुँदै जाने, कम हुँदै जाने खालको सुख होइन। उसले त सधैँ रहिरहने खालको सुख खोजेको छ। कसैलाई कसैले सोध्यो, तिमीले सुख प्राप्त गर्न खोजेका हौ भनेर, हो भन्छ। कस्तो सुख प्राप्त गर्न खोजेका हौ भनेर सोध्यो भने कहिले पनि नसकिने सुख प्राप्त गर्न खोजेको भन्छ कि भन्दैन। अनि कुन कुन विषयबाट सुख प्राप्त गर्न खोजेको? कुनै तोकिएका 2-4वटा विषयबाट मात्रै, 2-4वटा पदार्थहरूबाट मात्रै सुख प्राप्त गरेर तिमीलाई पुग्छ कि अथवा धेरै वस्तुबाट सुख प्राप्त गर्न परेको हो कि भन्दा उसले के भन्छ भन्दा संसारका सबै वस्तुबाट सधैँ सुखै सुख प्राप्त होस् र सुख यस्तो होस् कहिले नसकिने, सधैँ एक नाश एक तमासको सुखै मात्र होस् भन्छ। भनेपछि इच्छाको विषय भएको सुख कस्तो छ भन्दा सधैँ प्राप्त भइरहने र सबैतिरबाट प्राप्त भइरहने। भनेपछि एउटा त सबैतिरबाट प्राप्त हुने भनेपछि व्यापक हुनु पर्यो र सधैँ प्राप्त हुने भनेपछि नित्य पनि हुनु पर्यो। इच्छाको विषय भएको सुख चाहिँ व्यापक सुख हो र नित्य सुख हो। अनि त्यो नित्य सुख र व्यापक सुखलाई प्राप्त गर्नका लागि जहाँ प्रयास गर्दैछ, जुन विषय प्राप्तिका लागि प्रयास गर्दैछ त्यो विषय चाहिँ नित्य र व्यापक हो कि होइन? किनकि स्वयं विषय नै नित्य र व्यापक भएन भने त्यसले दिने सुख नित्य र व्यापक कसरी होला भन्दा त्यो त छैन। किनकि विषय त नित्य पनि छैन, कुनै पनि विषय व्यापक पनि छैन। सबैतिर भएको विषय त कुनै पनि हुँदैन। जस्तै कोही मिठाईमा सुख चाहन्छ भने त्यो मिठाई त मिठाई पसलमा मात्रै छ, अन्यत्र छैन र त्यो सधैँ हुन पनि सक्दैन। त्यसलाई विभिन्न प्रक्रियाबद्ध रूपमा बनाउनुपर्छ बल्ल हुन्छ, सधैँ त रहँदैन। कुनै पनि विषय सधैँ र सबैतिर हुन नसक्ने भएकाले कुनै पनि विषयले हामीले खोजे जस्तो, प्राणीले खोजे जस्तो सुख दिन सक्दैनन्। सबैको इच्छाको विषय भएको जो सुख हो, सधैँको सुख र सबैतिरबाट आउने सुख, त्यो कुनै पनि विषयले दिन सक्दैनन्। त्यो दिन सक्छ भने सधैँ भएको र सबैतिर भएको कुनै वस्तुले दिन सक्छ। त्यो वस्तु के हो भन्दा वेदान्त शास्त्रले त्यसैलाई ब्रह्म अथवा त्यसैलाई आत्मा भनेको छ। त्योभन्दा बाहेक अर्को कुनै पनि वस्तुबाट प्राणीले खोजेको जस्तो सुख प्राप्त गर्न सक्दैन। र विषय भोग गर्दाको जो छटपटी छ नि, जो अतृप्तिको अथवा चाहिँ अपूर्णताको अनुभूति छ, त्यो पनि त्यो सुखको खोजी राम्रोसँग मिलेन भन्ने कुराकै सङ्केत हो। जस्तै मान्छे आत्तिन्छ अथवा उद्विग्न हुन्छ, चिन्तित हुन्छ, एकदमै मलिनो अनुहार लगाएर बस्छ। त्यो कारण के हो त भन्दा उसले जुन सुख सोचेर विषयमा श्रम गरेको थियो त्यो सुख प्राप्त गर्न सकेन। दुःख भनेको पनि एक प्रकारको पूर्ण सुखको खोजी गरेको अपूर्णताको अवस्था हो। पूर्ण सुखको खोजी गरेको हो तर त्यो पूर्ण सुख प्राप्त हुन सकेन, अपूर्ण नै रह्यो। त्यो बेलाको जो अतृप्तिको
अनुभूति हो, त्यसैलाई हामी दुःख भन्छौँ। सबै प्राणीहरू अनादिकालदेखि दुखी छन्, अर्थात् दुखी छन्को अर्थ के भन्दा पूर्ण सुखको खोजीमा छन् भन्न खोजेको। दुखी हुनु भनेकै सुखको खोजी गर्नु हो। किन सुखको खोजी नगरेको भए दुखी कसै भयो? मलाई एकदम चिसो पानी पिउनु मन लागेको छ भनेर कसैले भन्यो, अत्यन्तै चिसो पानी, शीतल एकदमै चिसो पिउनु मन लागेको छ भने त्यसको अर्थ के हो? त्यसलाई भित्र गर्मी भएको रहेछ, गर्मी भयो, त्यही भएर चिसो खोज्यो। चिसोको खोजी नै यसमा प्रमाण हो कि त्यसलाई भित्रबाट अत्यन्तै ताप अथवा अत्यन्तै गर्मी भइरहेको रहेछ। अथवा कसैले भोजनको खोजी गर्यो, एकदम मलाई खान मन लागेको छ भनेपछि त्यसलाई भोक लाग्यो भन्ने थाहा भयो। त्यसै गरी प्राणी अत्यन्त दुखी छ, आफूले गर्न चाहेको कुरा गर्न सकेन, हुन चाहेको कुरा बन्न सकेन, अथवा इच्छा उसको पुरा भएन। भन्नुको मतलब उसले यस्तो सुखको खोजी गरेको थियो जो पुरा हुन सकेको छैन अहिलेसम्म पनि। उसले खोजी गरेको जस्तो खालको सुख हो त्यो सुख अहिलेसम्म कुनै पनि विषयले दिन सकेन, त्यही भएर आजसम्म दुखी नै छ। दुखी हुनुको मतलब दुःख नै यसमा प्रमाण हो कि हामीले खोजेको सुख यो संसारका विषयबाट अहिलेसम्म प्राप्त हुन सकेन अथवा यिनबाट प्राप्त हुन सक्दैन भन्नेमा प्रमाण हो दुःख। दुखी हुनुको मतलब सुखको खोजी गर्नु पनि हो। त्यही भएर यो हिसाबले हेर्दा संसारका सबै प्राणीहरू मुमुक्षु हुन्। वेदान्त सुन्ने अथवा वेदान्त नसुन्ने, विचार गर्ने अथवा विचार नगर्ने, उपासना गर्ने अथवा उपासना नगर्ने, शास्त्रीय मर्यादाको पालन गर्ने अथवा शास्त्रीय मर्यादाको पालन नगर्ने, विवेक भएका अथवा विवेक नभएका सारा प्राणी, किनकि उनीहरूले त सुख त नित्य नै सुख खोजेका हुन् नि त, थाहा पो पाएन त, नित्य सुखको खोजी गरेका हुन्। मुमुक्षा भनेको नित्य सुखको इच्छा हो, त्यो त सबै प्राणीमा छ। भनेपछि अमुमुक्षु कोही पनि छैन संसारमा, र अभक्त भन्ने चिज पनि कोही पनि छैन, अमुमुक्षु पनि कोही पनि छैन। उसो भने मुमुक्षु भनेर विशेषण किन लगाइयो? सबै मुमुक्षु भएदेखि सारा प्राणीहरू अधिकारी भइहाले, मुमुक्षु भनेर विशेषण किन लगाइयो भन्दा यहाँको मुमुक्षु भनेको के त भन्दा जसलाई मोक्ष कसरी प्राप्त हुन्छ भन्ने शास्त्रीय उपायको पनि ज्ञान छ, त्यसलाई यहाँ मुमुक्षु भनेर लिन खोजेको। सामान्यतया सुखको खोजी गर्ने सारा प्राणीहरू त मुमुक्षु हुन्, किन भन्दा परम सुखको उनीहरूले खोजी गर्छन्। उनीहरूले परम सुखको खोजी गरेको भन्ने कसरी थाहा भयो भन्दा उनीहरू दुखी छन्, अतृप्त छन्, त्यसैबाट थाहा भयो। किन थोरै थोरै सुख खोजी गरेको भए त त्यो त पाइहालेका थिए, एकदम हाँसेर नाचेर बस्नुपर्ने हो नि। किन खानै नपाएर मरेका अथवा एउटा छानै नपाएर बासै बस्न नपाएर बेहाल भएका त कमै छन् नि संसारमा। खान बस्न अलिअलि व्यवस्था भएका छन् सबै प्राणी, धेरै जसो। सडकमै सुत्नेहरू त अत्यन्तै कम छन्, खानै नपाएर एकदमै पेटै चाउलिने खालका खान पाएका छन्, सुत्न पाएका छन्। अलिअलि जो छँदैछ व्यवहारको भनेपछि अलिअलि सुख छँदैछ कि खोजेको अलिअलि चलेकै छ। सुखी हुनुपर्ने हो नि त एकदमै, अब आनन्द प्रसन्न संसारका सबै मान्छे वाह या मलाई खोजेको कुरा पाएँ मैले भनेर छैनन् भनेपछि उनीहरूले परम सुखको खोजी गरेका छन् भन्ने कुरा यसैमा थाहा हो। दुखी हुनु नै सुख परम सुखको खोजीको प्रमाण हो भनेपछि सबै प्राणी मुमुक्षु छन्। तर वेदान्त शास्त्रको अध्ययन गर्ने मुमुक्षुको विशेषता के हो त भन्दा उसलाई त्यो उसले खोजी गरेको सुख कहाँ प्राप्त हुन्छ, कुन उपायले प्राप्त हुन्छ, कसरी प्राप्त हुन्छ भन्ने कुरा पनि ज्ञान छ, शास्त्रीय ज्ञान छ। यो गरेँ भने मैले त्यो परम सुखलाई प्राप्त गर्न सक्छु भन्ने कुरा उसलाई बोध छ भने त्यस्तो मान्छेलाई चाहिँ यहाँ विशेष प्रकारको मुमुक्षुलाई यहाँ मुमुक्षु भन्न खोजेको हो। अथवा यसरी बुझौँ न, मुमुक्षुतालाई अन्तिममा लगेर राखेको छ नि।
विवेक, वैराग्य, समाधि, सम्पत्ति अनि मुमुक्षुता भन्यो। त्यसलाई त्यसैले बुझौँ। मुमुक्षुता मात्रै त सबैमा थियो, परम सुखको खोजी। तर वेदान्तको अधिकारी चाहिँ कस्तो मुमुक्षु हो त भन्दा जो विवेक, वैराग्य र समाधिले सम्पन्न भएको मुमुक्षु छ, त्यो चाहिँ वेदान्तको अधिकारी हो। त्यस्तो सुखको खोजी गर्ने मान्छे जो विवेकले सम्पन्न होस्, वैराग्यले पनि सम्पन्न होस् र समाधि सम्पत्तिले पनि युक्त होस्, त्यो चाहिँ सुखेच्छु, त्यो चाहिँ सुखको चाहना गर्नेवाला मुमुक्षु, त्यो चाहिँ वेदान्तको अधिकारी हो। त्यही भएर अन्तिममा लगेर मुमुक्षुता भनेर राखेको छ। अब अथातो ब्रह्म जिज्ञासामा अतः भनेको त्यसैले भनेपछि के त्यसैले भन्दा विषयबाट नित्य सुख प्राप्त नहुने भएकाले, लौकिक विषयबाट पनि नित्य सुख प्राप्त नहुने भएकाले र वैदिक विषयबाट, शास्त्रीय विषयबाट पनि नित्य सुख प्राप्त नहुने भएकाले, जस्तै नचिकेताको दृष्टान्त प्रसिद्ध छ। नचिकेतालाई यमराजले तिमीले स्वर्गका जे दिव्य विषय चाहे पनि भोग गर लिय, इमा रामा सरथा सतुर्या नहि दृशालम्बनी या मनुष्यैहि। यी चाहिँ स्वर्गका सुन्दरी अप्सराहरू छन्, यी रथहरू छन्, दिव्य दिव्य विषय छन्। जे चाहन्छौ, हजारौँ वर्षको आयु लिय, अथवा चाहिँ सम्पूर्ण संसारको चक्रवर्ती सम्राट बन्ने भए त्यो पनि म तिमीलाई दिन्छु, जे चाहियो त्यही दिन्छु लिय भनेर अगाडि नै आफ्नै आँखा अगाडि प्रलोभन देखाउँदा पनि। यहाँ त स्वर्ग कहाँ छ भन्ने नदेख्दा त मान्छेलाई स्वर्ग जाउँ भएर भित्रभित्र फुटुर गर्छ। अब स्वर्गमै राखेर, अप्सरालाई अगाडि राखेर, स्वर्गको दिव्य रथ अगाडि राखेर, नन्दन बगैँचा राखेर, अनि ल यहाँ मध्ये जे चाहन्छ त्यही तिमीले लिय भन्दाखेरि पनि अनि मन हल्लिएन भनेको बल्ल वैराग्य भयो। अनि नचिकेताले उत्तर दिए कि तवैव वाहास्तव नृत्य गीते, हे महाराज मलाई यो सुखको यो सामग्रीमा प्रलोभन नगर्नुहोस्। किन भन्दा यिनीहरूले के गर्छन्? सर्वेन्द्रियाणाम जरयन्ति तेजः, सम्पूर्ण इन्द्रियको तेजलाई क्षीण गर्छन् र वास्तवमा दुःखमय नै छन्। त्यही भएर मलाई यी साधनको तपाईँले लोभ लालच नदेखाउनुहोस् भनेर नचिकेताले त्याग गरिदिए। अतः भनेको त्यही, स्वर्गको दिव्य विषय पनि जो सुखको साधन भनेर प्रसिद्ध छ, त्यसबाट पनि नित्य सुख प्राप्त नहुने भएकाले त्यसको सुख पनि अनित्य छ। जबसम्म पुण्यको पोको छ आफूसँग तबसम्म सुख छ। पुण्यको पोको सकिएपछि सुख पनि सकियो। कोही मान्छे पैसा टन्न लिएर मोज मस्ती गर्न भनेर हिँड्यो, 5 स्टार होटलमा गयो, देश विदेश घुम्यो। होटलमा गए अनि पैसा हुन्जेल दिउन्जेल तिरुन्जेलसम्म त हजुर चिसो ल्याउँ कि तातो ल्याउँ, कस्तो ल्याउँ हजुर, के ल्याउँ भनेर सोध्छ। अब पैसा त्यो सकिएपछि अनि न चिसो न तातो, बाहिर निस्केर जाऊ भन्छ। समयमा गएन भने त्यो पनि 12 बजेभन्दा पहिले निस्किन पर्छ। 12 बजेभन्दा ढिलो निस्क्यो भने अर्को दिन बसेको चार्ज लाग्छ। 12 बजे पहिले खाली गर भैया, कि अर्को दिनको पैसा तिर। गइनस् भने म तँलाई घोक्रिएर निकाल्छु भन्छ। त्यसलाई गाडीलाई बोलाएर यसलाई निकाल बाहिर भनेर त्यसलाई आउट। अब तिरुन्जेलसम्म भोग भयो क्या अरे, तिर्न छोडेपछि भएन। स्वर्गको सुख भनेको त्यस्तै हो। पुण्य रूपी पैसा, त्यहाँको करेन्सी भनेको पैसा भनेको के हो भन्दा पुण्य, स्वर्गको पैसा। यहाँको नेपालको रुपियाँ, अमेरिकाको डलर भने जस्तो स्वर्गको पैसा के हो भन्दा पुण्य। पुण्य रूपी पैसा तिरुन्जेलसम्म खर्च गरुन्जेलसम्म अप्सरा पनि, नन्दन वन पनि, विमान सबै आनन्द छ, आनन्दै आनन्द छ। यतै राम्रो उतै रमिता, नाच गान गीत सङ्गीत सबै। अब त्यो पुण्य सकिने बित्तिकै त्यो केही पनि छैन, रित्तै राम हुन्छ। त्यही भएर स्वर्गको सुख पनि अनित्य भएको हुनाले ब्रह्म जिज्ञासा नै गर्नुपर्छ नित्य सुखको प्राप्तिका लागि भन्ने कुरो चलिरहेको छ। अब अथातो ब्रह्म जिज्ञासा,
अतः भनेको त्यसकारणले भनेको के भन्दा कर्मको फल अनित्य भएको हुनाले। अब लौकिक विषय भोग अनित्य छ भन्ने कुरा त आफैले देखेकै कुरा भयो, सबैलाई यही थाहा छ। त्यही भएर त्यहाँ त्यो कुराको यहाँ उल्लेख गरिरहनु परेन। तर मान्छेलाई स्वर्गको सुख चाहिँ नित्य हो भन्ने जस्तो लाग्छ नि त। किन त्यत्रो यज्ञ याग गरेर वेदको चाहिँ अध्ययन गरेर ऋषि महर्षि लगाएर पूजा पाठ गरेर स्वाहा छोदा गरेर बल्ल बल्ल प्राप्त गरेको स्वर्ग त्यो चाहिँ नित्य होला भन्ने मान्छेलाई लाग्न सक्छ। र मीमांसा भन्ने एउटा दर्शन छ, त्यसमा चाहिँ त्यसलाई नित्य जस्तै रूपमा व्याख्या गरिएको पनि छ, कहिले पनि नाश नहुने सुख, स्वर्गको सुख भनेर। भनेपछि स्वर्गको सुखमा मान्छेको आसक्ति होला, त्यसैबाट मेरो काम चलिहाल्छ, नित्य सुख त्यहीँ मिल्ने रहेछ भनेर मान्छे त्यसमै लाग्ला भनेर अतः भनेर राखियो। स्वर्गीय जो सुख भोग छ त्यो पनि अनित्य भएको हुनाले नित्य सुख प्राप्तिका लागि ब्रह्म विचार नै गर्नुपर्छ। अथातो ब्रह्म जिज्ञासा, ब्रह्मणः जिज्ञासा, ब्रह्म जिज्ञासा। यहाँ षष्ठी तत्पुरुष समास गरिएको छ, ब्रह्मको जिज्ञासा। कर्तव्य भन्ने चाहिँ त्यहाँ अध्याहार गर्नु पर्यो। ब्रह्म जिज्ञासा कर्तव्य अर्थात् ब्रह्म जिज्ञासा गर्नुपर्छ भन्ने कुरा चाहिँ ऋषिले सूत्रमा लेख्नु भएन, हामीले आफै बुझ्नु पर्यो। जस्तै कुनै हाकिमले घन्टी बजाएर पानी भन्यो भने पानी ल्याऊ भनेर भन्नु पर्दैन नि, पानी मात्रै भन्यो भने ल्याऊ भन्ने स्वतः बुझिन्छ। अथवा कोही मान्छे निस्किन लाग्यो कोठाबाट भन्दा ए ढोका ढोका भन्यो भने ढोका लगाऊ भन्ने स्वतः बुझिन्छ, लगाऊ भन्नु पर्दैन। त्यस्तै ब्रह्म जिज्ञासा भनेपछि ब्रह्म जिज्ञासा गर्नुपर्छ भन्ने स्वतः बुझिन्छ, कर्तव्य। अब यहाँ एउटा समस्या के छ भने ब्रह्म जिज्ञासा गर्नुपर्छ भनेर जिज्ञासा गर्नुपर्छ, जिज्ञासा भनेको इच्छा हो, ज्ञानको इच्छा। गर्नुपर्छ भनेर कसैले पनि तोक लगाउन सक्दैन, किन इच्छा गर भनेर हुन्छ। ल तैँले यसको इच्छा गर भनेर हुन्छ। इच्छा पनि अर्काले लगाएर अथवा अर्काले आदेश दिएर हुने चिज हो र होइन। तैँले यस्तो काम गर भनेर भन्न सक्छ, कसैले आदेश दिन सक्छ, तर यस्तो इच्छा गर भनेर आदेश दिन मिल्दैन। तैँले यस्तो चाहना गर भन्न पनि मिल्दैन। इच्छा आफ्नो स्वतन्त्र कुरा हुन्छ, इच्छा गर अथवा नगर, जेसुकै गर, काम चाहिँ गर भन्नु पर्यो। भनेपछि जिज्ञासा भनेको त ज्ञानको इच्छा हो, कर्तव्य भनेको गर्नुपर्छ। अब ज्ञानको इच्छा गर्नुपर्छ, तर ज्ञानको इच्छा भन्ने चिज सामान्य मान्छेले बताएको भरमा मात्रै होइन। वेदव्यासले आफ्नै शरीरै धारण गरेर मान्छेको घर घर गएर ल ज्ञानको इच्छा गर बाबु भन्दै हिँड्नु भयो भने पनि कसैले गर्ने होला? उहाँले भनेको भरमा कसैले गर्नेवाला छैन। अथवा भगवान नै साक्षात् प्रकट भएर ल ज्ञानको इच्छा गर बाबु म ज्ञान प्रदान गर्छु भनेर आउनु भएछ भने पनि, भगवान पशुपतिनाथै आउनु भएछ भने पनि किन चाहियो हामीलाई ज्ञान नसेन? यहाँ पैसा सैसो चाहिँ देऊ न पर्यो, बडो देउता भनेर गाली गर्नुपर्छ मान्छेले। भनेपछि ज्ञान इच्छामा त कसैको आदेश चल्नेवाला छैन। त्यही भएर यहाँ इच्छाको अर्थ, जिज्ञासाको अर्थ विचार भन्ने गर्नु पर्यो। ब्रह्म जिज्ञासा कर्तव्य भन्नुको अर्थ ब्रह्म विचार कर्तव्य। जिज्ञासा त पहिले भइसकेको छ, त्यही भएर ब्रह्मसूत्रको अध्ययन गर्न लागि परेको छ। जो जिज्ञासु व्यक्ति छ उसले साधन चतुष्टय सम्पत्तिले युक्त भइसकेपछि अनि कर्मको फल अनित्य भएको हुनाले कर्मद्वारा प्राप्त हुने जो सुख भोग छ त्यो अनित्य भएको, क्षणिक भएको हुनाले, विनाशी भएको हुनाले अविनाशी सुख प्राप्त गर्नका लागि, मोक्ष प्राप्त गर्नका लागि ब्रह्मज्ञान गर्नु पर्यो। ब्रह्मज्ञान कसरी हुन्छ भन्दा विचारद्वारा हुन्छ। वस्तुसिद्धिर विचारेण न किञ्चित् कर्मकोटिभिः भनेर आउँछ विवेक चूडामणिमा। वस्तुको सिद्धि चाहिँ विचारद्वारा हुन्छ,
कर्मद्वारा हुन सक्दैन। किन विचारद्वारा सिद्ध हुन्छ ब्रह्म भन्दा, किनकि अविचारद्वारा नै असिद्ध जस्तो भएको हो, त्यही भएर विचारद्वारा सिद्ध हुन्छ। विचारको अपेक्षा त्यही भएर रह्यो, नित्य सिद्ध हो। तर अविचारद्वारा विचार नगरेको हुनाले असिद्धवत असिद्ध जस्तो लागेको थियो, त्यही भएर विचारद्वारा सिद्ध गर्नु पर्यो। कुनै वस्तु यस्ता हुन्छन् कर्मद्वारा नै सिद्ध गर्नुपर्छ, क्रिया गरेर नै सिद्ध गर्नुपर्छ। जस्तै ओदनम सिद्धम, सिद्धान्न। हामीले सिधा दिनी भन्छौँ नि, जोगी साधु सन्यासीहरू घरमा आयो भने सिधा दिनी भनेर भन्छौँ नि, त्यसको मूल शब्द हो सिद्धान्न। सिद्धान्न दानम भनेर आउँछ कर्मकाण्डमा। सिद्धान्न भनेको सिद्ध भएको अन्न। सिद्ध भएको भनेको के? न पाकेको, तयार भएको, खान योग्य भएको अन्न भन्नु। अब प्राचीन कालमा भिक्षाको नियम भनेको खास त्यो काँचो चामल दिने भन्ने कुरा होइन। दाल भात सब्जी नै दिने, भोजन गराउने भनेको भिक्षाको खास परम्परा त्यो। भोजन गर्ने बेलामा गृहस्थले भोजन बनाएर एकछिन कुरेर बस्ने, अनि कोही ब्राह्मण अतिथि साधु सन्त अथवा कोही त्यस्ता अतिथिहरू पनि आएछन् भने एकदम खुसी साथ लगेर भोजन गराउने, खुवाएरै अनि बिदा गर्ने। खास त्यो भिक्षा भनेको त्यो पुरानो भिक्षा। अब अहिले चाहिँ त्यो दिन सम्भव पनि नभएर होला के छ, अब कमसेकम एक मुठी चामलै भए पनि भिक्षा भनेर दिन्छ। त्यो चाहिँ असिद्ध अन्न हो, खास सिद्धान्न हो। सिद्ध, अब मैले भन्न खोजेको चाहिँ यहाँ के भयो भने सिद्धम अन्नम भन्दा सिद्ध भयो भोजन। के भयो? सिद्ध। पहिला के थियो? असिद्ध, पाकेको थिएन। अब के भयो? सिद्ध भयो, अर्थात् पाकेको। असिद्ध भोजनलाई सिद्ध बनाउनका लागि चाहिँ आगो लगाउनु पर्यो, त्यसमा ताप्के राख्नु पर्यो, पानी भर्न पर्यो, चामल हाल्न पर्यो, हैन? सबै कुरा गर्नु, बिचमा चलाउनु पर्यो। माड बढी भएछ भने काट्न पर्यो, माड काट्ने, अनि पछि भर्साउनु पर्यो, आगोको उल्टो निभाएर भर्साउनु पर्यो, अनि पछि निकालेर चट्ट राख्नु पर्यो। धेरै प्रक्रिया गरेपछि त्यो सिद्ध हुन्छ। यो चाहिँ वस्तुहरूको सिद्धि भयो। जो गरेर हुन्छ, लुगा सिलाउनु पनि नसिलाइकन, त्यो नजोडिकन, धागो नचलाइकन लुगा बन्दैन। अथवा घैँटो बनाउनु पर्यो भने पनि चक्का नघुमाई, माटो नराखी, हातले त्यसलाई आकार नदिकन, खाँचो बन्न ढालिकन घैँटो बन्दैन। हरेक कुरा गरेर हुन्छ सिद्ध। तर यस्तो सिद्धि चाहिँ ब्रह्मको सिद्धि यस्तो सिद्धि होइन। कुनै चिज गरेर ब्रह्म सिद्ध हुने होइन। त्यो गरेर सिद्ध हुने भनेको चाहिँ जड विषयका लागि हो, जड पदार्थहरूका लागि हो। ब्रह्म भनेको त स्वयं आफू नै हो। अब आफू नै असिद्ध कसरी हुने? किन जो खोज्न गएको मान्छे थियो त्यो स्वयं असिद्ध भएर खोजी हुन सक्छ त? खोज्न गएको मान्छे हराएर खोजी हुन सक्छ? खोज्नेवाला त हुनु पर्यो नि त। त्यही ब्रह्म भनेको त स्वयं जो खोज्नेवाला जिज्ञासु मुमुक्षु त्यही नै हो। त्यो नै असिद्ध भएको भए खोजी कसरी भयो, साधना कसरी भयो, विचार कसरी भयो? त्यो त नित्य सिद्ध नै छ। प्रमाण उदय हुनुभन्दा पहिले पनि आफू त नित्य सिद्ध नै छ, हुन पर्यो। जस्तै कोही मान्छेले ऐनाले आफ्नो अनुहार हेर्न प्रयास गर्दैछ, ऐना लिएर म कस्तो रहेछु भनेर आफ्नो अनुहार हेर्नलाई खोज्छ। अनुहार ऐना हेरेपछि उसको आफ्नो अनुहार अझै स्पष्ट भयो, सिद्ध भयो। तर यसको अर्थ ऐनाले मुख हेर्नुभन्दा पहिला ऊ असिद्ध थियो त? यदि ऊ असिद्ध थियो भने ऐना कसले उठायो? अब म मुख हेर्छु भनेर इच्छा कसले गर्यो? त्यसलाई ऐनालाई आफूतिर कसले फर्कायो? धुलो लागेको रहेछ भने त्यसलाई कसले पुछ्यो? ऊ त सिद्ध हुनु पर्यो नि त। पहिल्यै सिद्ध थियो, तर विशेष सिद्धि गर्नका लागि ऐनाको आवश्यकता पर्यो। अथवा ऐनामा धुलो मैलो लागेर अनुहार देखिएको थिएन, आफू छु भन्ने थाहा थियो, तर राम्रोसँग स्पष्टसँग धुलो लागेको हुनाले देख्न सकेको थिएन।
जब केही प्रयास गर्यो अनि यसै सिद्ध भयो स्पष्ट रूपले। भने जस्तै आत्मा पनि नित्य सिद्ध वस्तु हो। कुनै प्रयासद्वारा आत्मालाई सिद्ध गर्नुपर्ने होइन, किनकि प्रयासद्वारा सिद्ध गर्न मिल्दैन आफूलाई। आफू सिद्ध नभए प्रयास कसले गरिदिने? तर प्रयास किन गरिन्छ? साधनात्मक प्रयास किन गरिन्छ भन्दा नित्य सिद्ध वस्तु नै अविचारद्वारा अविवेकद्वारा असिद्ध चाहिँ भएको छ, बिर्सिए चाहिँ भुले चाहिँ भएको छ। विचारले माझमुझ गरेर अथवा साधनाले त्यसलाई चाहिँ परिष्कार गरेपछि मनलाई अनि ऐनामा आफ्नो मुख देखिए जस्तो आत्मा स्पष्टतया सिद्ध हुन्छ। अहिले पनि सिद्ध छ तर अस्पष्टतया। प्रमाण प्रयोग गरेर वेदान्तको विचार गरेर श्रवण मनन निधिध्यासन गरेर जो ब्रह्माकार वृत्ति बन्छ त्यसपछि चाहिँ सिद्ध हुन्छ स्पष्टतया। नित्य सिद्धकै सिद्धि हो। त्यही भएर ब्रह्म विचार कर्तव्य वस्तु सिद्धि विचारेन। नभएको वस्तुलाई क्रियाद्वारा सिद्ध गर्नुपर्छ भने भएको वस्तुलाई विचारद्वारा सिद्ध गरिन्छ। उत्पन्न गरेर सिद्ध गर्ने चाहिँ जडलाई हो भने जो आफू चेतन वस्तु हो त्यसलाई असिद्ध चाहिँ भ्रम परेको हुनाले विचारद्वारा सिद्ध गर्ने। यो त यहीँ रहेछ भनेर विचार गरेपछि सिद्ध भयो। यसरी जिज्ञासा शब्दको अर्थ गर्नुपर्छ यहाँ विचार। ब्रह्म विचार भनेको के हो भन्दा ब्रह्म सम्बन्धी उपनिषद वाक्यहरूको विचार भनेको हो। किन उपनिषद वाक्यहरू श्रवण नगरी अथवा शास्त्रीय ब्रह्मको स्वरूपलाई बताउने कुराहरू श्रवण नगरिकन के को ब्रह्म विचार हुन सक्छ? हुनै सक्दैन। ब्रह्म भनेको के हो थाहा नपाएको मान्छेले के को ब्रह्म विचार गर्ने? ल म ब्रह्म विचार गर्छु भनेर बसेको घरमा ब्रह्म विचार त हुनेवाला छैन। ब्रह्म भनेर उत्तर प्रदेश बिहारतिर जाने हो भने त ब्रह्म भनेको भूत प्रेतलाई भन्छन्। फेरि त्यहाँ त्यस्तो छ कुरा। कोही मान्छेलाई भूत प्रेत लाग्यो भन्छ नि, ब्रह्म लाग्यो भन्छ। त्यस्तै ब्रह्म विचार भन्ने हो कि आफू पाला छ नि त मान्छे, कुनै भाषामा अर्कै अर्थ होला नि। त्यही भएर ब्रह्म विचार भनेको ल विचार गर्छु भनेको भरमा हुने होइन। ब्रह्म विचार भनेको उपनिषद आदि जो ब्रह्म प्रतिपादक शास्त्रहरू छन् तिनको तात्पर्यको विचार, तिनको अर्थको विचार, त्यसको अर्थ के हो, त्यसको तात्पर्य के हो, त्यसको प्रतिपाद्य विषय के हो, के भन्न खोजेको हो। यसरी उपनिषदका सम्पूर्ण वाक्यहरूको तात्पर्य निर्णय गर्नु, तात्पर्य निर्धारण गर्नका लागि मनको जो वृत्ति बनाउनु यसकै नाम हो विचार। र यो गर्दै गएपछि अनि श्रवण मनन निधिध्यासन हुँदै जान्छ। यो ब्रह्म विचारकै अङ्ग त हो सबै। ब्रह्म विचारकै श्रेणी हो भन्दा पनि भयो। सुरुमा श्रवण ब्रह्म विचारको श्रेणी हो, अनि मनन पहिला श्रवणमा इन्द्रियको बढी प्रयोग भयो, मननमा मनको बढी प्रयोग भयो, निधिध्यासनमा एकाग्रता अथवा बुद्धि अलि बढी चाहिँ प्रयोग भयो। आखिर ब्रह्म विचारै हो त्यो। र ब्रह्म विचार गर्दा गर्दै अर्थात् श्रवण मनन निधिध्यासन गर्दा गर्दै अनि ब्रह्म सिद्ध हुन्छ। किनकि नित्य सिद्ध भएको हुनाले विचारद्वारा फेरि सिद्ध हुन्छ। यसरी अथातो ब्रह्म जिज्ञासा भन्ने सूत्रको आज अध्ययन भयो। संक्षेपमा यसको अर्थ भन्छु। अथ भनेको साधन चतुष्टय सम्पत्तिले युक्त भइसकेपछि टन्न पैसा कमाएपछि भनेको के पैसा भन्दा 4 थरी पैसा साधन चतुष्टय। त्यो पैसा कमाइसकेपछि अतः भनेको कर्मको फल अनित्य भएको हुनाले त्यसबाट नित्य सुख प्राप्त हुने आशै छैन। नवित्तेन तर्पणीयो मनुष्यः किमहं तेन कुर्याम येनाहं नामृतास्याम् इत्यादि उपनिषद वाक्यहरू छन्। कर्मद्वारा अथवा लौकिक साधनद्वारा नित्य सुख प्राप्त हुने आशै पनि छैन। अमृतत्वस्य तु नाशास्ति वित्तेन।
याज्ञवल्क्य मैत्रेयी संवादमा बृहदारण्यक उपनिषदमा आउँछ अमृतत्व मोक्ष परम सुखको त आशा पनि छैन। वित्तद्वारा सम्पत्तिद्वारा लौकिक साधनहरूद्वारा आशा पनि गर्न सकिन्न। त्यस्तै वैदिक साधनद्वारा पनि मोक्षको आशा पनि गर्न सकिन्न। त्यही भएको हुनाले मोक्ष प्राप्तिका लागि ब्रह्म विचार नै गर्नुपर्छ, आफ्नो स्वरूपकै ज्ञान गर्नुपर्छ। आफू नित्य सच्चिद आनन्द स्वरूप हो, सर्वव्यापक हो, अविनाशी हो भन्ने थाहा भएपछि अनि आफ्नो स्वरूपबाट नै नित्य सुख प्राप्त गर्न सक्छ। त्यही भएर ब्रह्म विचारमा लाग्नुपर्छ भन्नु पहिलो सूत्रको अर्थ भयो। आज यति नै। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।